दर्शक यति बेला यो समयमा 81 बुद्धले दाइले फोन गरेर चाहिँ हामीलाई बोलाउनु भयो हस्पिटलबाट. हामी होटलमा बसिरहेका थियौँ. भर्खरै दाइले चाहिँ यहाँ छिटो हस्पिटलमा आउनु पर्यो भनेर चाहिँ हामीलाई भन्नुभयो. र हामी चाहिँ अहिले चाहिँ हाम्रो साथीहरूको टिम हस्पिटलमा जाँदैछौँ दर्शमिन. त्यहाँ जानेछौँ, हामीले के खबर ल्याउनेछौँ त दर्शमिन. भिडियो चाहिँ हेर्नुहोला. दर्शकबिन नमस्कार, म दीपक नेपाली. तपाईँ यो कार्यक्रम विभिन्न युट्युब च्यानलबाट एकैसाथ हेर्दै हुनुहुन्छ. आज हामी बुटुलमा छौँ. बसन्ती दिदीको सुत्केरी अवस्थाको लागि हामी चेकअप गर्नको लागि र अपरेसनको लागि चाहिँ बुटुल अञ्चल हस्पिटलमा छौँ. र आज हामी हस्पिटलमा कुराकानी गर्नको लागि आज एउटा विशेष एउटा सूचना हामी तपाईँलाई दिँदैछौँ, विशेष खबर हामी तपाईँलाई दिँदैछौँ. यति बेला रातिको 12:30 भएको छ. यो 12 बजेको समयमा आज बुद्ध दाइले हस्पिटलबाट 81 फोन गर्नुभयो. हामी रातारात बसेको ठाउँबाट हामी हस्पिटलदेखि थोरै बाहिर आएर हामी चाहिँ केही कुराकानी गर्ने प्रयास गरिराखेका छौँ. दर्शकबिन, तपाईँलाई सबैलाई थाहा भएको विषय हो बसन्ती दिदी र अनि बुद्ध दाइको निकै नै अनौठो खालको जोडी हो. यो जोडीलाई आज अलिकति आपत्ति परिरहेको छ, समस्या परिरहेको छ. गुल्मीमा चाहिँ अपरेसन सफल नभइसके पछाडि हामी चाहिँ बुटुलमा लिएर आएका छौँ. सबै दर्शक महानुभावहरूलाई एउटा चिन्तनको विषय पनि छ कि कस्तो भयो अपरेसन, अपरेसन सफल भयो कि भएन, स्वास्थ्य अवस्था कस्तो छ, बच्चा जन्मियो कि जन्मिएन भनेर चाहिँ सबैले चाहिँ दुःख मानिरहनु भएको थियो, एउटा सोचिरहनु भएको थियो. एउटा कौतल्तको विषय रहिरहेको थियो र आज हामी थोरै एउटा कौतल्तको विषयलाई हामी मेटाउँदैछौँ. यो सुखको खबर भनौँ या दुःखको खबर, हामी चाहिँ एउटा तपाईँलाई विषयवस्तु चाहिँ हामी थोरै कोट्याउनेछौँ. दाइ नमस्ते. हजुर नमस्ते. दिउँस आफ्नो श्रीमतीको लागि चाहिँ दिनभरि खटिरहनु भएको छ, भित्र बाहिर हामीसँग सम्पर्क गरिरहनु भएको छ. सन्चै आरामै हुनुहुन्छ? हजुर सन्चै. ए अनि हस्पिटलमा तपाईँ हस्पिटलमै बस्नु भएको छ कि बाहिर बस्नु भएको छ? अहिले अब जता पठायो अब बाहिर पठायो, बाहिर जाने हो. अब हस्पिटलभित्र बस्नु पऱ्यो, हस्पिटलभित्र बसिरहेको त्यस्तै. कति दिन सुत्नुभयो हस्पिटलभित्र? आज 4 दिन भयो आएको त. होइन, धेरै गाह्रो हुँदो रहेछ है. हजुर, आफ्नै ठाउँमा गुल्मीमा चाहिँ अपरेसन सफल भएको भए चाहिँ यति दुःख हुने थिएन. थिएन क्या? अब दुःखले दुःखले यहाँ पुऱ्यायो. ए अनि आज चाहिँ तपाईँले मलाई 81 बोलाउनु भयो होइन, म तपाईँसँग आएँ. हजुर, के खबर सुन्नुहुन्छ तपाईँले? के छ, बच्चा जन्मियो कि जन्मिएन, अपरेसन कस्तो भयो? अपरेसन राम्रै भयो, छोरा भयो. ए छोरा भयो है. हजुर. दर्शबिन, बसन्तीको दिदीको चाहिँ पेटमा रहेको बच्चा सबैलाई कौतल्तको विषय पनि हो. बच्चा जन्मियो कि जन्मेन भन्ने चाहिँ, अनि बच्चा जन्मिसक्यो, अपरेसन सफल भयो, अहिले चाहिँ छोरा जन्मियो भन्ने खबर हो. हजुर, देख्न पाउनुभयो छोरा? पुरा राम्रो तरिकाले त देखाएको छैन फेस त. ए लिएर यता अलग अलग राखेको छ. ए छोरालाई अलग, बुढीलाई अलग राखेको छ, पुरा देख्न पाएको छैन. भनेपछि छोरालाई चाहिँ अलग, हजुर, श्रीमतीलाई चाहिँ अलग राखेको छ. हजुर हजुर. अरू डक्टरले के भन्यो? अरू डक्टरले त्यहाँ भनिरहेको छ यसो सास फेर्न गाह्रो भइरहेछ, त्यो अब आइसियुमा राख्न यताउति गर्नु पर्ला जस्तो छ भन्ने कुरा गरिरहेको थियो. अघि सास फेर्न गाह्रो छ भनिरहेछ. हजुर, आइसियुमा राख्नुपर्ने अवस्था हो. हजुर. तपाईँ 4 दिन भयो यो बुडुलमा आएको. हजुर. त्यो 4 दिनभित्रको समयमा चाहिँ खुसी कतिखेर लाग्यो? अहिले लागेको छ कि छैन? लागेको छ. हजुर. अनि चाहिँ लागेको पनि नलागेन, अब त्यस्तै अब दुःख पनि छ, सुख पनि छ. सुख पनि के भनौँ न, दुःख पनि के भनौँ, अब दुःख त निकै नै छ, भए पनि अब एउटा खुसीले भनौँ, त्यो छोरा जन्मेको छोरा जन्मेको छ भन्ने मात्र छ. दसबिन, छोराको यो शिशुको अवस्था कस्तो छ भने चाहिँ हामी अझै पनि भन्न सक्ने अवस्था छैन, किनभने सुत्केरी भइसके पछाडि, अपरेसन भइसके पछाडि आमालाई एकैतिर र छोरालाई एकैतिर बनाएर राखेको छ. स्वास्थ्य अवस्थाको बारेमा अझै पनि राम्रोसँग भन्न सकिन्न. आइसियुमा राख्नुपर्छ भन्ने चाहिँ खबरले चाहिँ अलिकति दुःखी बनाएको छ. हामी चाहिँ यसमा चाहिँ दुःखी छौँ. भोलि चाहिँ हामीले फेरि पनि डक्टरसँग हामीले सकेसम्म बुझ्ने प्रयास गर्नेछौँ. त्यहाँ गएर हामी चाहिँ आमा र छोराको अवस्था, स्वास्थ्य अवस्था कस्तो छ, हामी त्यो पनि भिडियो हामी तपाईँलाई देखाउनेछौँ. सकेसम्म त्यो प्रयास गर्नेछौँ. हामी भित्र जान त पाइएको छैन, हामी धेरैचोटि प्रयास गऱ्यौँ भित्र गएर बसन्ती दिदीसँगै नै हामी केही कुराकानी गरौँ.
गरौ भने चाहिँ हाम्रो सबै टिम चाहिँ कसियौ तर चाहिँ हामी सम्भव भएन हामी त्यस कसैलाई चाहिँ अलाउड छैन तपाई भित्र जानु भएको छ बसन्त दिदीसँग भेट भएको छ भेट बहादुरले राम्रो तरिकाले भेट हुन दिएको छैन हजुर राम्रोसँग भेट हुन दिएको छैन है हजुर के भन्नुहुन्छ है अलिकति भेट हुँदा के भन्नु भएको थियो उहाँले के भन्नु अहिले सक्सेस भएको छैन अब छोरा र छोरी बुढीलाई अलग अलग राखेको छ त्यही भेट्न अझै खासै मिल्न पाएन म पनि त्यही भयो बच्चा दियो अनि त्यसपछि म यता अन्त लिएर आयो बच्चालाई बुढीलाई उतै राखेको भनेपछि अझैसम्म तपाईँ राम्रोसँग कुराकानी गर्न पाउनु भएको छैन हजुर डक्टरसँग पनि राम्रोसँग कुराकानी गर्न पाउनु भएको छैन जस्तो तपाईँलाई यति मलाई थाहा छ कि बच्चा जन्मियो हजुर है अपरेसन सफल भयो तर स्वास्थ्य अवस्था चाहिँ स्वास्थ्यमा के छ कस्तो छ जोखिम छ कि छैन भन्ने कुरा अझै बुझ्न पाउनु भएको छैन है हजुर ए अनि हामी यति बेला तपाईँलाई चाहिँ हाम्रा शुभचिन्तकहरू तपाईँका शुभचिन्तकहरू धेरैले भन्नुभएको छ बसन्ती दिदीको भिडियो चाहिँ अब अर्को भिडियो कहिले आउँछ स्वास्थ्य अवस्था चाहिँ कस्तो छ साँच्चीको अपरेसन सफल भयो कि भएन भनेर चाहिँ धेरैले सुझाव दिइरहनु भएको छ धेरैले खोजिरहनु भएको छ होइन हजुर अनि चाहिँ सबैले तपाईँलाई धेरै माया गर्नुभएको छ दुःख पर्दा भोलि चाहिँ समस्या पर्दा हामी जे पनि गर्न तयार छौँ पैसाको लागिदेखि लिएर हामी जुनसुकै अवस्थामा चाहिँ सहयोग गर्न तयार छौँ भन्नुभएको छ तपाईँलाई हस्पिटलमा भेट्न आउने कोही मान्छे हुनुहुन्छ कि हुनुहुन्न यहाँ नै छैन अरू बाहिरी मान्छेहरू नै कोही तर चिनी जस्तो मान्छे पनि भन्छन् तपाईँलाई भन्छन् सबैले युट्युब च्यानलहरूमा देखिरहेको भन्छन् सबैले भन्छन् हजुर सेलिब्रेटी हुनुभयो त भाइ त हजुर सबैले चाहिँ फोटो खिच्नु खोज्छन् क्या पुरै जस्तोले भनिरहेछन् अब तपाईँहरूलाई युट्युबमा भेटिरहेको छौँ त्यही भएर तपाईँहरूसित कुरा गर्न मन लाग्छ भनिरहेको थियो ए हो हजुर कुरा गर्ने समय त थिएन तपाईँलाई नै मलाई कुरा गर्ने समय नै हुन्न तपाईँले कतै गराउँछन् कुरा गर्न खोज्छन् तपाईँलाई है फोटो हान्न पनि खोज्छन् जे होस् आफूलाई चाहिँ गर्व लाग्छ है दुःख त छ आफ्नो ठाउँमा तर पनि हो मलाई सबैले चिने भन्ने त हुन्छ है हजुर ए हामीलाई चाहिँ धेरै दर्शक महानुभावहरूले स्वदेशमा विदेशमा बस्नुहुने सबै शुभचिन्तकहरूले चाहिँ हामीलाई चाहिँ पैसा पठाइरहनु भएको छ जिटिभी नेपालबाट उठेको पैसा म तपाईँलाई यहाँ देखाउन चाहन्छु र तपाईँलाई म यति बेला नीलबहादुर थापा अमेरिकाबाट उहाँले चाहिँ धेरै सम्झिरहनु भएको छ उहाँले चाहिँ 45,000 पैसा चाहिँ उहाँको लागि सहयोग गर्नुभएको छ र अहिले चाहिँ त्यस्तै गरी जुमकाजी गुरुङ र पुष्पा गुरुङले गुरुङले पनि 40,000 पैसा उहाँले चाहिँ पठाउनु भएको छ उहाँको स्वास्थ्यको कामना गर्दै उहाँले पनि यो पैसा पठाउनु भएको छ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु यस्तै गरी सुशीला राई हुनुहुन्छ 25,000 पैसा पठाउनु भएको छ एनआरएन अन्तर्राष्ट्रिय समन्वय परिषदको सदस्य पनि हुनुहुन्छ उहाँ चाहिँ एकदम समाजसेवी पनि हुनुहुन्छ उहाँले पनि पैसा सहयोग गर्नुभएको छ 25,000 पैसा सहयोग गर्नुभएको छ त्यस्तै गरी निमा लामा इजरायलबाट 26,000 सहयोग गर्नुभएको छ नानी गुरुङ पोखराबाट 3,000 कमलापुन मिना थापाले 7,800 ज्ञान कुमारी सिंहले 10,000 त्यस्तै गरी नानु गुरुङ हङकङबाट 10,000 कमला थापा र नरबहादुर थापाले युकेबाट सहयोग गर्नुभएको छ उहाँले चाहिँ त्यस्तै गरी ईश्वर बहादुर राणा उहाँले 7,900 सहयोग गर्नुभएको छ उहाँ मेरो साथमा यति बेला चाहिँ यसभन्दा अगाडि पनि उहाँलाई चाहिँ मैले यो उहाँहरूले अहिलेसम्म पठाएका व्यक्तिहरू हुनुहुन्छ र कतिपय व्यक्तिहरूको पैसा चाहिँ मैले उहाँलाई यसभन्दा अगाडि पनि बुझाइसकेको छु भने अहिले चाहिँ म मेरो साथमा अन्य पैसा पनि छ अहिले चाहिँ हस्पिटलमा केही खर्च लाग्न सक्छ भनेर चाहिँ उठेको पैसाबाट म तपाईँलाई चाहिँ यो पैसा दिँदैछु लाउनुहोस् यति बेला म 25,000 पैसा उहाँको हातमा राखिदिएको छु अरू बाँकी पैसा चाहिँ अपरेसन सफल भइसके पछाडि डिस्चार्ज हुने समयमा हामीले चाहिँ हस्पिटल खर्च होटेल खर्च र सबै रहेको बचत कति छ हामी सबै उहाँलाई चाहिँ बुझाउनेछौँ र हामी सबै क्लियर हिसाब तपाईँलाई हामी देखाउनेछौँ यो पैसा चाहिँ राखिराख्नु कति खर्च भइसक्यो भित्र याद छ के यादै रहन्न अब कहिले कता दुःख रहेछ के सामान लेख कहिले के सामान लेख के यादै रहन्न अब याद रहने जस्तो कुरै हो न अब खर्च हेर्ने हो कि उता बिरामी हेर्ने उठेको पैसा चाहिँ तपाईँले चाहिँ हामीले बुझाएको पैसाबाट नै आफूले खर्च गरिरहनु भएको छ पैसा अब कति छ गोदामा छ कि छैन सकिसक्यो 5-6-7 हजार जति होला अब ठिक छ हामीसँग छ पैसा होइन हामीले चाहिँ तपाईँलाई धेरै पैसा उठाएको छ करिब 1.5 लाखभन्दा बढी पैसा हामीसँग यहाँ तपाईँको उठेको पैसा हामीसँग छ है हामी लास्टमा हस्पिटलबाट बिदाई हुँदाखेरि कति खर्च लाग्छ त्यो पनि हिसाब गर्न बाँकी छ सँगसँगै होटलमा बसेको खाएको कति बनाउनु भएको छ त्यो पनि हिसाब गर्न बाँकी छ सबै हिसाबको क्लियर हामी तपाईँलाई देखाउनेछौँ दर्शकबिन तपाईँलाई चाहिँ यो भिडियो हेर्नुभयो स्वास्थ्य अवस्थाको बारेमा चाहिँ बच्चाको र आमाको अवस्था कस्तो छ र आमालाई हामी चाहिँ मिडियामा लिनको लागि हामी चाहिँ
पहल गरिराखेका छौ हामीले चाहिँ स्वास्थ्य आमा र बच्चाको स्वास्थ्य अवस्थाको बारेमा र बच्चा कस्तो छ त्यसको भिडियो पनि हामी तपाईलाई छिट्टै उपलब्ध गराउने छौ बीबीचमा हामी चाहिँ अन्य अन्य विषयवस्तु लिएर पनि फलोअप गर्ने छौ र अहिले चाहिँ म दाइलाई चाहिँ उठेको पैसाहरु मध्ये 25,000 मात्र पैसा हातमा राखेको छु पैसा मैले अड्कालेर चाहिँ खर्च गराइदिएको छु अहिले चाहिँ 25,000 राखिराख्नु फेरि अवस्थामा कुनै ठाउँमा पैसा सहयोग गर्न पर्यो भने कुनै फेरि पैसा तपाईलाई चाहियो भने मलाई सम्पर्क गरिहाल्नु होला है के भन्न चाहनुहुन्छ दर्शकलाई धन्यवाद दिन चाहन्छु यस्तो गर्नुभयो यो शुभ समयमा मलाई साथ दिनुभयो उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु हस् हुन्छ हस्पिटलमा के कस्तो हुन्छ हामीले चाहिँ खबर गर्दै गर्नु होला तपाईको शुभ चिन्तक हामी मात्र हैनौ धेरै लाखौं करोडौं दर्शक महानुभावहरु तपाईको शुभ चिन्तकहरु छन् है अहिले चाहिँ छुटिन्छु नमस्ते हस् नमस्ते जीटीभी हरपल तपाईको हृदयमा